ओम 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 पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम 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 महामृत्युञ्जय यो केन्द्रबाट म योगी पूर्ण र साथमा जन्माएर अरू मित्रहरू हामी साथमा छौँ। ब्रह्म मुहूर्त, यो ब्रह्म मुहूर्तको शुभ बिहानी परमात्मा र प्रकृतिको सौजन्यहरूको पार सदुपयोग गरी हामी स्वस्थ सुन्दर शान्त समृद्धि अनि शक्तिशाली शक्ति सम्पन्न बन्नु छ र बनाउनु पर्नेछ। यसैको लागि हामीहरू योग गरौँ र योग गरौँ भन्ने नाराको साथमा यो अभियान अनुष्ठान यो चिन्तन मन र अभ्यासलाई नियमित नियमित निरन्तर निरन्तरता दिने क्रममा आज पनि हामी तयारी सुरु गरौँ। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत समाधिपातको 39 नम्बर सूत्रकै सेरोफेरोमा छौँ। यो सूत्रमा यहाँ ध्यानको विषयमा जो ध्यान भन्ने बित्तिकै चाहिँ यो अष्टाङ्ग योगको सर्वोच्च र सर्वश्रेष्ठ विधाको रूपमा मान्न सकिन्छ र मान्न पर्दछ। ध्यानले एउटा मानवलाई जो रोगी दुखी अत्यन्त शोकाकुल अत्यन्त पीडित अर्थात् नर्कतिर जाने त्यस्तो जीवन त्यस्तो शरीर त्यस्तो मन र मस्तिष्कलाई यसले जसरी चाहिँ भनिन्छ देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव। ध्यानमा यति क्षमता हुन्छ, ध्यानमा यति शक्ति हुन्छ, ध्यानमा यो क्षमता यस्तो क्षमता हुन्छ कि हामी यो देहलाई देवालय बनाउन सक्छौँ, यो भित्रको जीवलाई शिव बनाउन सक्छौँ हामीले। ध्यान नै एउटा यस्तो चाहिँ हामीहरूको गहना र उपहार हो प्रकृतिको परमात्माको, अर्थात् योग चाहिँ योगको एउटा सौन्दर्य, योगको एउटा अत्यन्त उच्चतम उच्च एउटा यस्तो माध्यम हो जसलाई चाहिँ हामीहरूले अलिकति बुझ्न सक्यौँ जान्न सक्यौँ भने जो आज हामीहरूले भोगिरहेको छौँ रोगै रोग शोकै शोक अशान्त असफल यो दारिद्र्यता भिकारी भएर चाहिँ आज हामीहरू भिख माग्दै हिँड्ने बाध्य छौँ अहिले चाहिँ। जबकि यो चाहिँ यो देहलाई देवालय मन्दिर बनाउन मिल्थ्यो, मन्दिर बनाउन सक्थ्यो, यो भित्रको जीवलाई शिव बनाउन सक्ने क्षमता छ। यो चेतन यो आत्मा र यो चेतन यति शक्तिशाली छ, यति शक्तिशाली हो यो जुन चाहिँ नि उनी परब्रह्म परमात्माद्वारा चाहिँ नि अर्थात् परमात्मा परब्रह्म परमात्माको एउटा अङ्ग र एउटा अंश हो। जब मेरो चाहिँ नि मलाई जन्माउनेवाला मेरा पिता शक्तिशाली एकदम शक्ति सम्पन्न छ भने उसबाट जन्मेको म नै स्वयं सन्तान हुँ, अङ्ग हुँ, अंश हुँ, अनि म कसरी अल्पज्ञ हुन पुग्छु त, कसरी अल्पज्ञ हुन गएँ।
जबकि परब्रह्म परमात्मालाई सर्वज्ञ भनिन्छ, सर्वशक्ति सम्पन्न भनेर भनिन्छ। र आज उनी सर्वज्ञ सर्वशक्ति सम्पन्न परब्रह्म परमात्माको अंश, यो अङ्ग, यो मेरो आत्मा, यो मेरो चेतन आज अल्पज्ञ अल्पशक्ति बडा दयनीय अवस्थामा जीवन जिउनु परिरहेको छ। कसरी यो हुनु गयो, कसरी यो हुन्छ, कसरी यो भयो? अब हामीहरूले यसको खोज र यसको अनुसन्धान, यसको खोज र विशेष अनुसन्धान जो सर्वज्ञ सर्वशक्ति सम्पन्न बाट बनेको चाहिँ जो मेरो चेतन र मेरो आत्मा, त्यो चेतन र त्यो आत्माले बनेको यो मेरो मन, यो मेरो शरीर कसरी त्यसरी चाहिँ अल्पज्ञ हुन सक्छ? कसरी चाहिँ यो आज शक्तिहीन बन्न गयो? चाहिँ यसको विषयमा हामीले नितान्त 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 त्यो खोज, त्यो अनुसन्धान, त्यो अध्ययन, यो चिन्तन मनन र त्यसको अभ्यास गर्नु नै ध्यानको विषयमा बुझ्नु हो, ध्यानको विषयमा जान्नु हो। ध्यान एउटा यस्तो चाहिँ माध्यम हो, मार्ग हो जसलाई हामीले अलिकति बुझ्न सक्यौँ भनेदेखि यो अल्पज्ञ सर्वज्ञ बन्न सक्छ। यो त यो हामी अलिकति चाहिँ नबुझ्नुको कारणले, अलिकति नजान्नुको कारणले र जो हामीहरूको अहिले मानिआएको हाम्रो चाहिँ शिक्षा, जुन शिक्षा चाहिँ हामीले मानिआएका छौँ, जुन शिक्षा हामीले पढ्दै आएका छौँ, जुन शिक्षा हामीलाई पढाइएको छ, यो शिक्षा पनि चाहिँ हामीहरूको अझ वास्तवमा शिक्षा कुनै नराम्रो होइन नै। शिक्षा भनेको आँखा हो। शिक्षा भनेको एउटा अन्धालाई आँखा दिँदाखेरिमा के हुन्छ? शिक्षा आँखा हो। शिक्षाले त्यो एउटा समग्रता देख्न सक्छ, जान्न सक्छ, बुझ्न सक्छ, अनुभव र अनुभूति गर्न सक्छ। तर आजको यो शिक्षा, यो शिक्षालाई चाहिँ हामीले विदेशबाट आयातित भएको त्यो शिक्षा, विदेशबाट आयातित या निर्देशित भएको यो शिक्षा जो हामीहरूको चाहिँ अनादिकालदेखि चल्दै आएको जुन उच्च कोटिको जुन शिक्षा हो, त्यो शिक्षालाई आज यहाँ ओझेलमा पारियो र ओझेलमा छ अहिले चाहिँ। हाम्रा ऋषिहरू, हाम्रा पुर्खाहरूले जो चाहिँ आर्जन गरेका जो शिक्षा हो, त्यो शिक्षामा चाहिँ आध्यात्मिक चाहिँ ज्ञानले ओतप्रोत त्यो मार्ग निर्देशन गरेको पाइन्छ। आध्यात्मिकलाई बढीभन्दा बढी जोड दिएको पाइन्छ भने आज हामीहरूको शिक्षा यस्तो छ, समग्रता पुराको पुरा भौतिकतिर मात्र चाहिँ लक्षित र केन्द्रित भएको पाइन्छ। यी भौतिक वस्तु तत्त्व पदार्थलाई बुझ्नुको लागि आजको शिक्षा चाहिँ ठिक छ। त्यो चाहिँ किनकि
सम्पूर्ण चाहिँ यो शिक्षा भौतिकसँग जोडिएको अर्थात् भौतिक शिक्षामा आधारित भएर चाहिँ विकास गरिएको यो शिक्षा भौतिकको लागि एकदम ठिक छ। तर अध्यात्म शिक्षा, त्यो उच्च शिक्षा जसले चाहिँ जीवन र जगतको सही मूल्याङ्कन गर्दछ, यो शरीर र मनको चाहिँ र चेतन र आत्माको, जीवात्मा र परमात्माको जहाँ अध्ययन गरिन्छ, त्यहाँ पढ्ने र पढाउने गरिन्छ, वास्तवमा त्यो शिक्षा नै वास्तविक शिक्षा हो। यो भौतिक शिक्षा चाहिँ हामी जतिसुकै बुझे पनि, जाने पनि, जतिसुकै उचाइमा पुगे पनि अब आज हामीले भोगिरहेको छौँ। त आजको भौतिक शिक्षाले सुविधा छ, धेरै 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 सुविधाहरू छ, तर आज हामी जति चाहिँ त्यो सुविधाहरूको उपयोग र उपभोग गर्दैछौँ, एउटा मानव र मानवीयताको त्यसको पुराको पुरा सम्हार, पुराको पुरा चाहिँ हामीले यस्तो अवस्थामा ल्याइसकेको छौँ कि अब एउटा मानवीयता र एउटा मानव सङ्कटको अवस्थामा छ। यदि यही स्थिति रह्यो भने भोलि न यहाँ कुनै मानव र मानव रहन्छ, न कुनै यो जीवन र जगत नै रहन्छ यहाँ। त्यसकारण चाहिँ हामीहरू अब यहाँ वास्तविक चाहिँ जुन शिक्षा हो, जो अध्यात्म शिक्षा, त्यो अध्यात्म शिक्षामा पनि अझ योगको शिक्षा, त्यो नितान्त प्रयोगात्मक शिक्षा, व्यवहारिक शिक्षा, जो चाहिँ नि यो जीवन र जगत, यो शरीर र मन, चेतन र आत्मा, जीवात्मा र परमात्माको विषयमा यहाँ बुझ्ने र जान्ने मात्रै होइन, यसलाई व्यवहारिक तलमा यहाँ ल्याउनु पर्ने हुन्छ। जस्तो वेदमा भनिएको छ, वेदमा भनिन्छ, वेदको 4वटा महावाक्यले भन्छ, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। अर्को वेदले भन्छ अयम आत्मा ब्रह्म, यो आत्मा नै त्यो ब्रह्म हो। अर्को वेदले भन्छ तत्त्वमसि, तत्त्वम यो पनि र त्यो पनि ब्रह्म नै हो। प्रज्ञान घन ब्रह्म, यो म ब्रह्म हुँ भनेर बुझ्ने र जान्नेवाला जुन ज्ञान हो, त्यो ज्ञान नै, त्यो प्राज्ञा नै ब्रह्म हो भनेर यसरी चाहिँ नै उद्घोष गरेको छ। जबकि हामी पूर्वीय जगतको जो वैदिक सनातन धर्मसँग आधारित भएको जुन शिक्षाको चाहिँ अर्थात् अध्यात्म दर्शनको सर्वोत्कृष्ट र सर्वश्रेष्ठ मानिन्छ वेद। त्यो वेद एउटा यस्तो उच्च शिक्षा हो, शिक्षाको भण्डार हो, ज्ञानको भण्डार हो। त्यो वेदमा चाहिँ यहाँ हामीले पाउँछौँ कि म ब्रह्म हुँ, यो आत्मा नै त्यो ब्रह्म हो, यो र त्यो नै ब्रह्म हो, यो बुझ्ने र जान्ने नै त्यो प्राज्ञ नै ब्रह्म हो भनेर यसरी उद्घोष गरेको छ। भने अब आज चाहिँ नि हामी कसरी चाहिँ नि यसरी चाहिँ नि एउटा मानव र मानवीय जगत नै चाहिँ नि सङ्कटको अवस्थामा पुग्ने स्थितिमा जुन अहिले हामी यो अवस्थामा छौँ, यो हुनु कसरी गयो भने यही हो,
भौतिक शिक्षा भनेको केवल आधा शिक्षा हो। अहिलेको शिक्षाले आधा चाहिँ राम्रो यसको अध्ययन अनुसन्धान र खोज चाहिँ गरेको छ, तर त्यो आधा जुन शिक्षा हो त्यसलाई छुँदै छोएन। त्यसको लागि चाहिँ मौन छ ऊ चाहिँ। भौतिक शरीर भनेको यो मेरो शरीर हो, यो प्रकृति नै मेरो शरीर हो, यो मेरो शरीर नै प्रकृति हो। वेदान्तमा यसलाई पिण्ड र ब्रह्माण्ड भनेर भन्दछ। ब्रह्माण्डलाई त्यो विशाल विराट चाहिँ प्रकृति मान्छ भने यो पिण्ड पनि चाहिँ एउटा त्यही ब्रह्माण्डको एउटा अङ्ग र एउटा अंश हो। जब मेरो यो पिण्ड रूपी चाहिँ यो प्रकृति, यहाँ प्रकृति भन्ने बित्तिकै पञ्चकृत पञ्चमहाभूत र अपञ्चकृत पञ्चमहाभूत भनेर भन्दछ। अब यो शरीर मेरो पञ्चकृत पञ्चमहाभूत अर्थात् यो भौतिक स्थूल शरीर हो। भौतिक यो चाहिँ जुन शिक्षासँग आधारित मानिन्छ यसलाई चाहिँ, यसको आधा हिस्सा जुन छ त्यो सूक्ष्म शरीर भनेर भनिन्छ। जो मन 10 इन्द्रिय मन बुद्धि चित्त अहङ्कार भनेर वर्णन गरिएको छ, त्यो आधा हिस्सा त्यो असाध्यै शक्तिशाली जसलाई अपञ्चकृत पञ्चमहाभूत भनेर भनिन्छ। अब हामी आफै चाहिँ बुझ्न सक्छौँ, आफै सोच्न सक्छौँ, आफै जान्न सक्छौँ। अब हामीले भौतिक शिक्षा शरीरको त विशेष चिरा गरेर अणु अणु कण कण केलाएर चाहिँ यसको विषयमा चाहिँ आन्द्रा भुँडी नै सबै चाहिँ छ्याङ्ग हुने गरेर चाहिँ सिक्ने र सिकाउने गरिएको छ, पढ्ने र पढाउने गरिएको छ। तर यो स्थूल शरीरलाई चलाउनेवाला जुन सूक्ष्म शरीर हो त्यो 10 इन्द्रिय, त्यसमा पनि विशेष 5वटा इन्द्रिय, 5वटा तन्मात्रा, 5वटा प्राण, मन बुद्धि चित्त अहङ्कार, यी 19 तत्त्वले युक्त भएको चाहिँ जुन सूक्ष्म शरीर हो त्यो यति शक्तिशाली छ, त्यो यति शक्तिशाली हुन्छ त्यो देखिँदैन। तर उसले नदेखिने त्यो शक्तिले यो देखिने स्थूल शरीरलाई चलाएको छ र चलाउँछ। भने अब यसैबाट हामीले बुझ्न सक्छौँ कि यो चाहिँ भौतिक शिक्षा र आध्यात्मिक शिक्षामा हामी यदि तुलना गरेर हेर्ने हो भनेदेखि कुन श्रेष्ठ त? भौतिक शिक्षाले चाहिँ बाहिरको एउटा बोक्राको, बाहिरको एउटा चाहिँ एउटा शरीर स्थूल शरीरको मात्रै चाहिँ त्यसलाई पढ्ने र पढाउने गर्छ, जो कि यो नाशवान छ। यसको यति क्षणमा रूपान्तरण र परिवर्तन जन्मियो कि त बस यसको मृत्यु सुरु हुन्छ। जन्मिनु पाएको छैन, त्यसपछि चाहिँ मृत्युको घडी अब त्यहाँ सुरु हुन्छ। ट्याक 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 गर्दै गर्दै हामी सबैलाई अनुभव छ यो चाहिँ, यो अपरिहार्य कटु सत्य हो यो कि यो शरीर जब जन्मिन्छ अनि यसको मृत्यु सुरु हुन्छ। यो जन्म र मृत्युको त्यो बीचको त्यो अवधि भर चाहिँ नै मात्र चाहिँ यसको अस्तित्व हुन्छ, अस्तित्व छ यसको चाहिँ। त्यो पनि पल पल र क्षणमा चाहिँ रूपान्तरण बाल्यकालबाट युवा अवस्थाबाट वृद्ध अवस्थाबाट अब त्यो मृत्युको
समय आउँछ जसले चाहिँ नि यो स्थूल शरीरको जो आजको शिक्षाले यसैलाई नै यसैको नै विशेष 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 कैयौँ वर्ष आधा जीवनको आधा जीवन पढेको पढाइ गरेर आधा जीवन त पढ्नै लाग्छ। अनि बुझिसक्यो, जानिसक्यो, अनि त्यसपछि चाहिँ यसबाट चाहिँ नि जुन हामीले फाइदाहरू लिनुपर्ने हुन्छ, अब त्यो फाइदा यसो के लिनु पाएको हुन्छ, के गर्न चाहिँ नि अलिकति अवसर आएको हुन्छ, यति छिटो चाहिँ नि परिवर्तन हुन्छ, यति छिटो परिवर्तन हुन्छ कि हेर्दै यसको चाहिँ नि अन्तिम अवस्था जसलाई हामी मृत्यु भन्छौँ, मृत्युको मुखमा पुग्छ र समाप्त हुन्छ। भौतिकको विकासको लागि चाहिँ नि आजसम्म हामीले यति गऱ्यौँ र हामी त त्यस्तो चाहिँ नि बढी गर्न सकेनौँ। यहाँ गर्नेहरू छन्, यहाँ सात पुस्तालाई चाहिँ नि पुग्ने गरेर कमाएर थुपारेर राखेका यस्ता व्यक्तिहरू छन्। निकै नाम र मान कमाएका त्यस्ता व्यक्तिहरू छन् यहाँ। तर जब मृत्युको मुखमा पुग्छ त्यसपछि ती सम्पूर्ण चाहिँ नि आर्जन गरेका यावत चाहिँ नि जो जे छ ती सम्पदाहरूलाई चाहिँ नि पुराको पुरा छोडेर चाहिँ त्यो अन्धकारमा कता हो त्यो विलिन हुन पुग्छ। अब त्यो मेरो भन्दै भन्दै यो मलाई चाहिन्छ भन्दै मरि हत्या गरेर चाहिँ थुपारेको जो जे जति पनि छ सम्पत्तिहरू, सम्पदाहरू, शिक्षाहरू, यो ज्ञान, आधुनिक शिक्षा, आधुनिक ज्ञान जब मृत्युको मुखमा पुग्छ अनि आफैले चाहिँ नि सृजना गरेको, आफैले सृष्टि गरेको, आफैले आर्जन गरेको त्यो शिक्षा, त्यो ज्ञान, त्यो सङ्ग्रह नै चाहिँ नि मृत्युको कारण बन्छ। भने अब यो शिक्षालाई हामीले चाहिँ नि शिक्षा भनेर मान्दै आएको छौँ हामीहरू चाहिँ नि। त अब अलिकति हामीले यहाँ चाहिँ नि यो कुरालाई बुझ्नु छ, ठिक छ यो शिक्षा पनि शिक्षा हो, यसले भौतिक जगतको शरीरको राम्रो यसले चाहिँ नि खोज र अध्ययन र अनुसन्धान गरेको छ र गर्छ यसले। अब यसको साथमा हामीले आध्यात्मिक शिक्षा, जो सिङ्गो आधा जीवन, जो सूक्ष्म शरीर जो देखिँदैन, अब त्यसको चाहिँ खोज चाहिँ मा अब हामीले लागि पर्यौँ र यतातिर चाहिँ अब हामीले अगाडि बढ्ने यो अध्यात्म शिक्षाको चाहिँ ढोका खोल्यौँ भनेदेखि अब हामी एउटा पूर्ण शिक्षा, एउटा उच्च शिक्षा, जुन शिक्षाबाट सम्पूर्ण यो जीवन र जगतको यो शरीर र मन तथा सूक्ष्म शरीरको, स्थूल शरीर र सूक्ष्म शरीरको, यो जीवात्मा र परमात्माको हामी राम्रोसँग बुझ्न सक्ने, जान्न सक्ने मात्र होइन, एउटा अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेर जुन उद्घोष गरिएको छ, यदि साँचो अर्थमा म ब्रह्म नै हुँ भने अनि यो जन्मनु मर्नुको चाहिँ यो के हो यो चाहिँ त यसको लागि चाहिँ हामीले अब यहाँ
अभ्यास गर्नुपर्नेछ। जुन अभ्यास हामीले अहिले भौतिक शिक्षाको लागि, भौतिक वस्तु विषय तत्त्वहरूलाई आर्जन गर्नको लागि हामीले अभ्यास गर्दै आयौँ। अब हामीले यहाँ जो ध्यानको विषयमा हामी चर्चा गर्दैछौँ, अब ध्यान त्यो यस्तो शिक्षा हो, ध्यान यस्तो ज्ञान हो। अब हामी चाहिँ नि अब आध्यात्मिक शिक्षाको चाहिँ ढोका खोल्नुपर्ने हुन्छ। यहाँ चाहिँ नि जुन आध्यात्मिक शिक्षामा चाहिँ आम ब्रह्मास्मि भनेर भनिएको छ। ओम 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 बत्ती गयो।